य नमः श्रीस्वस्तानि परमेश्वरै नमः श्रीगुरुदेवताभ्यो नमः यं ब्रह्म

गायन्ति सामगा ध्यानाभस्थिततद्गते मनसा पश्यन्ति न योगिनो एष्यन्तं न विदोऽसुरा तस्मै नमः श्रीमच्चन्दनचरितितो माला शुक्लाम्बरमल्लिकम् मालाङ्कृतकुण्डला प्रविलसात् मुक्तावलीशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देविवदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्गयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम् नारायणनमास्क्रीत्यम् नरं सैबनरोत्तमं देवीं सरस्वतीं व्यासं तत्तो जायमुदीरयितः श्रीशस्तानि परमेश्वरै नमः भगवती श्री सुस्तानी परमेश्वरीका मङ्गल्यमय अमृतहरू आस्वादन गर्दै माघ महात्म्य अन्तर्गत कुमारजीले अगस्त्य महामुनिलाई भगवान्का अमृतहरू आख्यान गरिरहनु भएको छ प्राणीहरूको कल्याणका लागि यी पाउन्यमय हरिका पर्वहरू आउँदछन् र थोरै पुण्य गर्दा पनि धेरै फलहरू प्राप्त गरिने सजिलो प्रकारद्वारा शक्ति भक्ति ज्ञान वैराग्य उपज गर्न सकिने यस्ती भगवती जगदम्बा सस्तानी परमेश्वरीको यो माघ महिना मङ्गलमय पावन समय छ भगवान् शङ्कर साम्ब सदा शिवदेव प्रभुबाट जब दिव्यमय देवताहरूको कल्याणका लागि प्राणीमात्रको कल्याणका लागि त्रिपुरा दहन गरिबक्स्यो त्रिपुरासुरलाई बध बक्स्यो त्रिपुरलाई भष्म बक्स्यो र सारा जनहरू सन्त महामुनिन्द्र देवता अप्सरा पुरुष ब्रह्मादि देवहरू खुसी भएर भगवान परमात्माको स्तुति बन्दन गरेका छन् भगवान आशुतोष त्रिपुरारी प्रभुबाट सबला आप्नाफ्ना आश्रम में जान का लगी निवेदन करू सबले प्रभुलाइटांग दंडवत आपना आप् आश्रम में भो भगवान सांब सदा शिवदेव परमात्मा नंदीश्वर वीरभद्र भगवान का भूतादिगण सबैले विधि विधान पूर्वक आफ्नो परमात्मालाई पूजा गरे आराधना गरे र भगवान् आफ्ना सहित कैलाश सवारी भइबक्स्यो भन्ने प्रसङ्ग यहाँहरूले अघिल्लो प्रसङ्गमा श्रवण गरिबक्सेको छ कुमारजीले अगस्त्य महामुनिलाई भन्नुभयो भगवान् हजुर मैले मङ्गल्यमय सुन्दै आनन्द आउने धर्मका रक्षक सारा कारणका पनि कारण का अव्यक्त स्वरूप, अव्यय आत्मरूप निरञ्जन निराका निर्विकल्प त्यो भगवान् त्रिपुरारी प्रभुबाट यो दिव्यमय कर्म गरी माया आदि नाम गरेका दैत्यहरूलाई वध गरेर धर्मको रक्षा गर्नुभयो वेदको रक्षा गर्नुभयो शास्त्रहरूको रक्षा गर्नुभयो र मङ्गल्यमय सारा धर्म अर्थ काम मोक्ष सबैको रक्षाका लागि भगवान्ले म सर्वदा सन्हितो हरि म तपाईँहरूले जहिले जहिले अप्ठ्यारो पर्दा बोलाउनुहुन्छ म आएर तपाईँहरूको ढाल भनेर रक्षा गर्नेछु भन्ने आश्वासन बक्सु त्यस्ता त्रिपुर दहन गरी बसिदेखि त्रिपुरा सुर सुरमर्दन गर्नुहुने भगवान् परमात्मालाई म मन्दन गर्दछु भगवान् हजुर हजुरलाई मैले मङ्गलकारी सुखमय भगवान् शङ्करका अमृत श्रवण गराएँ अब के सुन्ने इच्छा छ हजुरलाई कई चीज करने हजुर को मनस्ुआ अगस्त्य महामंडली गंगा पुत्र कुमार प्रणाम कर हे कुमारजी तेतीस कोटी कन्या दक्षिण प्रजापति ले तेतीस कोटी देवता विवाह देवी भगवान सांब सदा शिवदेव का साथ में पाणी ग्रहण भो यसपछि भगवान्का लीलाहरू कसरी भए पक्कै पनि प्रकृति र पुरुषको बिचमा सृष्टिको आधोपान्त अवस्थाहरूमा धेरै प्रकारका दिव्य सुन्न लायक मनन गर्न लायक प्राणीहरूलाई कल्याण गर्नेवाला लीलाहरू भएको हुनुपर्छ मलाई त्यो श्रवण गर्ने बडो इच्छा छ कुमारजीले आज्ञा बहु हे महामुनि द साधुवाद छ हजुरलाई सौन्दर्यमय परमात्माको अमृत श्रवण गर्ने जुन मन शुभा भएको छ यो परमात्माकै वास्तविक अनुकम्पा हो तेत्तिस कोटी कन्याहरू ज्वाईहरू आफ्ना आफ्ना र ब्रह्मा विष्णु प्रवृद्धि ऋषि मुनि बृहस्पति महामुनिहरू सबै अति प्रसन्न छन् भगवान् कैलाशमा वा आनन्दपूर्वक सती महारानीसँग राज गरिरहनु भएको छ निवृत्त भएर सारा प्रकारका बाहिरी विकारहरूबाट रहित भएर मिठा वाक्यहरू वाचन गरिरहनु भएको छ र अनेक प्रकारका खेलहरू भगवान् परमात्मा खेलिरहनु भएको छ हे महामुनि दक्ष प्रजापतिलाई पहिलेदेखि नै यो सारा विवाह सम्पादनहरू भएपछि भगवान परमात्माका लागि यो धन सम्पत्ति पुण्य कर्महरू गर्नका लागि प्राप्त हुन्छ भगवान परमात्माका लागि यज्ञको पूर्णता द्वारा नै परमात्मा खुसी भइबसिन्छ हामीलाई यो अखण्ड सम्पत्ति दिनुभएको छ हामीलाई चाहिएका सारा चिजहरू परमात्माले परिपूर्ण गर्नुभयो अब हामी दशास्वमेत यज्ञ गरौँ हे बिरानी आफ्नी पत्नीलाई यी कुराहरू भन्नुभयो खुसी भएर उहाँले पनि सहर्ष स्वीकार गर्नुभयो दक्ष प्रजापतिले भन्नुहुन्छ हाम्रा यज्ञमा सबै ऋषि मुनि प्रवृत्त योगी महामुनिजनहरू देवताहरू इन्द्रादिगणहरू सबलाई आमन्त्रण गर्नु तर जेठी छोरी र त्यो बौलाह महादेवलाई भने नबोलाउनु यो यज्ञमा बोलाउँदै नबोलाउनु किनभने उनले यो यज्ञमा कस्तो शोभाले आउँछ त्यो बौला थाहा छैन त्यसो हुनाले उनलाई चाहिँ नबोलाउनु अरू सबैलाई बोलाउनु निमन्त्रणा गर्नु जग्गा जकाउपूर्वकले यो कार्य गर्नुपर्दछ भनेर विरडीका साथमा सल्लाह भयो मेरले यस्तै कुराहरू मन्जुर गर्नुभयो यहाँ विद्वानहरूले टिका गर्नुभएको छ वास्तवमा पूजाको अधिष्ठान रूप नारायण परमात्मा परब्रह्मद्वारा पनि आराधना गरिनुभएका भगवान् शिव हुनुहुन्छ शिव बेगर सत्यम शिवम सुन्दरम सत्य वस्तुको बाटै हामीले बिरायौँ भने अरू सारा कार्य गरेर के भयो र पुण्यमय कर्म लिने वाला नै छैन तर सारालाई भिक्षा दिएर के भयो र हामीले अखण्ड भिक्षा दिन्छौँ तर पात्रमा परेन भने त्यो भिक्षाद्वारा फलिफाप आफूलाई भयो कि भएन त्यसैले पात्रको आवश्यक पनि छ यज्ञको भोक्ता भनेको साक्षर भगवान् महादेव हुनुहुन्छ त्यस्ता परमात्मालाई नबुलाउनु भन्ने दक्षको यस्तो आदेश भएको छ अध्यक्ष मुक्ति साधने मुक्तिका साधनका लागि अरू जति कार्य गरे पनि त्यो परमात्मालाई प्रतिष्ठा नगरेसम्म भाग नछुट्याएसम्म यज्ञ परिपूर्ण हुन सक्दैन त्यसैले महादेव भनेको सम्पूर्ण प्राणीहरूका कल्याणका विषय हुनुहुन्छ हे अगस्त्य महामुनि साह्रै रिस उठेको रहेछ भगवान् शङ्करसँग रिस उठ्नुको कारण प्रयागराजमा ज्ञानकुण्ड नाम गरेको धर्मशास्त्रका विषयमा धनधान सारा ऋषि मुनि प्रवृत्ति योगी सन्त महामुनिजनहरूको आगमन भएको थियो त्यहाँ अनेक प्रकारका शास्त्रार्थ भएका थिए देवताहरू सबै आउनुभयो बृहस्पति गुरुजी आउ आसनमा राज गर्नुभयो इन्द्रादिगणहरू आउनुभयो ब्रह्मादिगणहरू आउनुभयो भगवान विष्णु पनि पाल्नुभयो गण्यमान्य सबै पाल्नु भएको थियो त्यसैमा भगवान आशुतोष त्रिपुरारी प्रभु भो। महादेव पनि पाल्नुभयो सबैलाई निमन्त्रण गरेको छ महादेव आउनुभयो सबैले आएर साष्टाङ्ग दण्डवत गरेर यथोचित सम्मानका साथमा आसनमा बसिरहनुभएका दक्ष प्रजापति राजा महाराजलाई ढोक गरे न्यौछावर गरे भेटहरू टक्रियाए जे जस्तो प्रकारको पत्रम पुष्पम फलम दोयम यो विभक्त प्रयोग क्षति चढाए तर भगवान् महादेव त्यो यज्ञमा आउनुभयो र पछाडि चुब लागेर बसिरहनु भयो महादेवलाई यो कुरा थाहा छैन सबैले ढोगिरहेका छन् ठिकै छ सबैले ढोग्न योग्य जीव हो लाई होइन ढोग्न योग्य मान्न योग्य अकारण कारण वांश कल्पलता स्वरूप यो सारा प्राणीहरूका हृदयमा निवास गर्नेवाला महादेवमय हो त्यसैले मैले मलाई नै ढोग्नुपर्ने आवश्यक छैन भगवान्ले आकाश जस्तो विराट स्वरूप परमात्माको भगवान्ले दक्ष प्रजापतिलाई सबैका अगाडि ढोग गर्न पाल्नु भएन भगवान् आफ्नो आसनमा राज भइरह्यो दक्ष प्रजापतिलाई साह्रै रिस उठाउँ यत्रो यज्ञ सभामा सबैले आएर सम्मान गरे बन्धन गरे तर यो बौलाहाले भने यो यज्ञमा आएर मेरो बेज्जत गर्यो मसानमा बस्ने धतुरो खाने भाङ रगेटेर भाङ खाने कहाँ टेक्नुपर्छ कहाँ टेक्नु पर्दैन भनेर जताततै पाइला राख्दै उफ्रिँदै हिँड्ने मुन्ड माला धारण गर्ने सर्पको माला धारण गर्ने कहाँको भगवान हुन्छ यो यसलाई यहाँबाट लखेटियाल भनेर अनेक प्रकारका दुर्वचनहरू भगवान् शङ्करलाई भनेर गाली गर्दो आयो. सहन सकेन किनभने संसारमा मान अमाननीय मानधीन कीर्तनीय सदाहरि भगवान्ले आज्ञा हुन्छ मानै नगर्नेहरूलाई पनि भगवान्ले दिनुहुन्छ आफूलाई मानेन भने पनि उसलाई मान्नुहुन्छ त्यो भगवान् परब्रह्म परमात्मा आज दक्ष प्रजापतिका यज्ञ सभामा पाल्नुभएको छ त्यो भगवान् त्यो ज्ञान मण्डपमा पाल्नु भएको छ त त्योभन्दा ठुलो दक्ष को सफलता के हुन सक्छ तर अहंकार विमू आत्मा मिथ्याचार अहंकार का कारणले हे महामुनि प्राणीहरू भएका सम्पदाहरू सारा छोडेर का पछि दौडिन्छ जन्म मृत्युको दुःखतिर बारम्बार तडपिरहन्छ जन्म मृत्युको अनेक प्रकारका विषयगत वस्तुहरूमा घुमिरहन्छ जन्म मृत्युको महाभवाटमीमा परिरहँदछ यही कारणले रिसुटिरहेको थियो भगवान् महादेवसँग दक्ष प्रजापतिलाई यसैले उहाँले यज्ञमा बोलाउनु भएन सबै यज्ञमा पाल्नुभयो ठस थस, थस गर्दै योगी सारा प्रकारका योगी योगीजनदेखि लिएर ब्रह्मारी विष्णु ऋषि मुनि योगेश्वर देवता अप्सरा किम्पुरुष गन्धर्वहरू सब गान बजान गर्दै आएर आसनलाई तुमुल उठेछ आनन्दको शोभायो अति सुन्दर आनन्द भइरहेको छ मङ्गलको उत्सव भइरहेको छ हे महामुनि रहाँ स्वाहा सुधा का कर्म भ सारा सिद्धि आत्विजार सा। सा। योगी सत महामिंद्र को उपस्थिति यस्त प्रकार द्वारा भारती दक्ष प्रजापति रीरणी आनंद सगले यज्ञमा जजमान बनेर सा। लाई स्वागत करू पकवान भोजन को व्यवस्था करूक भगवान विष्णु ससंग चक्रम संकुंडलम आफ्ना आयुधहरूसहित भएको छ देवगुरु पाल्नु भएको छ सबै देवहरूको उपस्थित भएको छ भगवान् महादेव र सती महारानी केवल आउनुभएको छैन यस्तो प्रकारको दिव्य नारद महामुनिले देख्नुभयो वरिपरि हेर्नुभयो सबै आउनुभएको रहेछ सारै राम्रो भएको छ तर भगवान् महादेवको आसन छैन सबैको आसन छ महादेवी र महादेवको आसन खोइ उहाँले दक्ष प्रजापतिलाई जिज्ञासा गर्नुभएको छ दक्ष प्रजापतिले महादेवलाई आसन छैन महादेव या बस्नका लागि योग्य पनि छैनन् महादेव भगवान पनि होइनन् तिनी त बौलाहा हुन् त्यसैले यो यज्ञमा यस्तो शोभा संपन्न भएको यस्तो राम्रा अप्सराहरु जस्ता मेरा छोरी ज्वाईहरु भगवान ब्रह्मा विष्णु आदि देवहरु देवर्षि गुरु भएको यस्तो पावनमय मंडप में ढंग नरलाग्द मसान जस्तो अनि भूत प्रेत पिशाचहरुको को मालिक त्यस्तालाई यज्ञमा कसरी बोलाउने नारद त्यसैले उहाँलाई आसन हामीले बोलाएका पनि छैनौँ आसन दिएको पनि छैनौँ उनी आसनको कुनै पनि व्यवस्थाहरू गरिएको छैन विचार गर्नुभयो नारद महामुनिले यो त नराम्रो भयो यो त राम्रो विषय पनि होइन किनभने महादेव बेगर यज्ञ पूर्ति हुँदैन महादेवलाई चरु अन्तिम हवन गरे बेगर यज्ञको परिपूर्ति हुँदैन त्यसैले महेश्वराभ्याम नवा भनेर महेश्वर परमात्माको बारम्बार उपासना गर्नुपर्दछ नारद बहाबुनिलाई चिन्ता लाग्यो कैलाशमा यो शब्द लिएर उहाँले कैलाशतिर प्रवेश गर्दै हुनुहुन्छ भगवान् अनेक प्रकारका भजनहरू गुन्जाउँदै भगवान् परमात्मालाई ढोक गरेर आउनु पर्यो र दक्ष प्रजापतिका यज्ञमा भगवान् पालिबक्सेको छैन भगवान्लाई यो सन्देश पनि कसैले दिन पनि भुलेका हुन् कि यो दक्षले बुद्धि नपुर्याएको हो कि यो समाचार पनि प्रेसण गरेर आउनु पर्यो भन्ने भावनाले नारद महामुनि नम शिवाय नम शिवाय नम शिवाय हर ओ नम शिवाय नम शिवाय नम शिवाय ओ भगवानको भजन गुन्जाउँदा कैलाशतिर प्रवेश जाँदै हुनुहुन्छ भने भगवान महादेव बडो आनन्दसँगले बडो आनन्दसँग आज पासा खेल्न लाग्नु भएको छ सती महारानीका साथमा के विलास गरिरहनु भएको छ र भगवान्ले यहाँ बाजी राखिएको छ सबै बाजीको अवस्थाहरू माला पनि मुन्डमाला पनि जित्नुभयो माला पनि जित्नु भयो महादेवसँग जति सामग्री प्रभुले थाप्नुभयो सबै पार्वती महाराजले जित्नुभयो मैले जिते महादेव अब के चढाए के थाप्नुहुन्छ असाध्यै खुसी हुनुभयो महादेवले भन्नुभयो अब आदि अङ्ग तिम्रो भइगयो सकिगयो तिम्रा पिता माताले जतिबेर कन्यादान गरेर तिमी मलाई पाडी ग्रहण भयो त्यही दिन आदि शरीर तिम्रो भइगयो आदि शरीर बाँकी छ यही आदि शरीर तिमीलाई थाप्छु भन्नुभयो आधी शरीर थाप्छु अब तयार हुनुभयो जगदम्बा आमाले भन्नुहुन्छ भगवान् हजुर त यो शरीर यसमा यो कुनै चिजहरू कौडामा जितिरहनु पर्दैन जुवामा जित्नु पर्दैन यो सर्वदा मैले जितिसकेको छु मे मेरो सर्वस्व भनेको हजुर नै होइ बसिन्छ र हजुरको सर्वस्व म नै हो, हो। यसलाई हामीले जित्नुपर्ने कुनै पनि आवश्यक छैन यो त सर्वदा मेरै हो हजुर र हजुरको म हो भक्ति भक्त भगवन्त गुरु चतुर्नाम्ब पुर न के पद विघ्न अनेक वस्तुहरूको अनेक उपासना गरेर त्यो ब्रह्म आनन्दको गति कसरी मिल्न सक्छ र त्यसरी मिल्न सक्दैन भगवान त्यसैले हजुर साक्षात् प्रकारद्वारा ठिकै छ मैले जितेँ अब केही पनि थापी बक्सनु पर्दैन जगत नियन्त जगतका स्वामी आज मेरा पति हुनुहुन्छ सबैले महादेव पति भनेर मलाई चिन्दछन् महादेवकी अर्धाङ्गिनी सती महारानी हो भनेर चिन्दछन् त्यसैले सर्वदा आनन्द आइरहेको छ भगवान् महादेव खुसी हुनुभयो र महादेवले आज्ञा हुन्छ बुद्धिमताम श्रेष्ठ हो हे देवी हे जगत जननी तिमी साह्रै बुद्धिमानी छौ कस्तो बुद्धिमताम पूर्ण परमात्माको चिज परमात्माकै हुन्छ नि परमात्माको चिज अर्काको कसरी हुनसक्छ र त्यसैले यो शरीर यो मन्दिर परमात्माको हो यो मन्दिर किनबेज हुँदैन विनिमय हुँदैन यो परमात्मामा नै अन्तिममा मिल्नुपर्छ जन्म जन्मान्तरको जन्मान सुख दुःख आदि भोगहरू भोगेर अन्तिममा परमात्मामा नमिलिकन सुखै छैन आखिरी नमिली नहुने हो त्यो बल्ल मिल्यो आज अमृतमय यो अमृतमय समय त्यो दिन मिल्छ जुन दिन हाम्रो भा भाग्य परमात्माको गतिलाई जान्ने र आफूभित्रको ब्रह्मानन्दको स्वरूपलाई बारम्बार अभ्यासद्वारा परमात्मालाई साक्षात्कार गर्ने यस्तो प्रकारको सदिच्छा प्राप्त हुन्छ सदिक्षा जाग्दछ त्यो दिन यहाँ भाग्यको उदय भइहाल्छ भगवान् महादेव असाध्यै खुसी हुनु र भगवा गौरी शङ्कर प्रभु आनन्दले हिमालयमा मिठा कुराकानी गरेर अन्तपूर्व कैलाशलाई आनन्द गराउँदै राज बक्सेको बसेको छ मुस्कुरा हाट गरिरहनु भएको छ यसै समयमा आकाश मण्डलबाट बाजा बजाउँदै अनेक प्रकारका तुमुलहरू छर्दै विमानका विमान सब दक्ष प्रजापतिको राज्यतिर दक्ष प्रजापतिको यज्ञशालातिर ती जनहरू गइरहेका छन् महादेवलाई सोध्नुहुन्छ महादेव यी सबै कहाँ गएका होलान् पक्कै मेरा पिताजीले ठुलो यज्ञको आयोजना गर्नु होला मलाई पनि जाने इच्छा भएको छ यी कहाँ गएका होलान् हेर्दाखेरि मेरा दिदी जस्तो लाग्छन् र यी दम्पति आफ्ना दम्पति दम्पति भएर सब जय जयकार गर्दै गइरहेका छन् या नाम पनि बारम्बार दक्ष प्रजापतिको नाम र माता बिरणीको नाम उच्चारण गरिरहेका छन् त्यसो हुनाले मलाई पनि जाने इच्छा हुँदैछ यसै समयमा नारद बहामुनि टपलक आइपुग्नुभयो नम शिवाय नम शिवाय नम शिवाय हर हर ओ नारद बहामुनि पुग्नुभयो साष्टाङ्ग भगवान गौरी शङ्कर प्रभुलाई दण्डवत प्रणाम गर्नु हो जहाँ पनि हामीले विद्वान जनहरू योगी सन्त महामुनिन्द्र र हाम्रा आफूभन्दा माथिका विद्वान गुरुजनहरू भयो भने विद्वान महाजनहरू हुनुभयो भने ढोक गर्नुपर्छ आशीर्वचन प्राप्त हुन्छ नारद महामुनिले गौरी शङ्कर प्रभुलाई साष्टाङ्ग दण्डवत गर्नु हो भगवान् त्रिलोकीनाथ प्रभुले आज्ञा हुन्छ महामुनि आज हाम्रो कैलाशलाई पावन गर्न हजुर पाल्नुभयो के कति समाचार लिएर आउनुभयो होला नारद महामुनिले आज्ञा भयो भगवान् दक्ष प्रजापतिले ठुलो यज्ञको आयोजना गर्नुभएको छ सा। द सास्व यज्ञ आयोजना गर्नुभएको छ तेत्तिस कोटी देवताहरू सबै दक्ष कन्याहरू स्वामी आफ्ना स्वामीहरूसहित सत दत भएर पाल्नुभएको छ भगवान ब्रह्मा विष्णु प्रवृत्ति ऋषि मुनि महायोगी महायोगीजन सब पाल्भ अप्सरा ग्धर्व किपुरुष आधार नागराज सब आर तय यज्ञ में मैं भवानी शंकर भेटिन भवानी शंकरे श्रद्धा विश्वास रूप भवानी शंकर, शंकर प्रभु हजूर को दर्शन भेन हजूर का आसन्न देखे हजूरला बिर्स्यो कि भनेर हजुर आउन बिर्सिबस्छ कि भनेर सम्झाउन आएको पार्वती महाराजले ओहो यस्तो आयोजना भएको छ हामीलाई त निम्तो आएन निम्तो नआए पनि के भयो त यत्रो धेरै काम छ मेरा पिताजीको उहाँका अरू सन्तान छैनन् धेरै कामको व्यस्ततामा माता पिताजीहरू व्यस्त हुनुभयो होला त्यसै हामी म गएर दर्शन गरेर आउँछु हे स्वामी मलाई मेरा पिताजीका यज्ञशालामा जाने मौका दिनोस् उपनयतु मां जगन्मङ्गलाय श्रीमान्दिनकरकिरणनिवोदित नवदलनिलेक्षणकृष्ण काले वर्षतु पर्जन्य पृथिवीशस्य सालिने देशोऽयं छोवरीहितो ब्रह्मणा सन्तु निर्भयः पुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां सताम्

सर्वाणि तीर्थानि वसन्ति तत्र यत्रा द्वारकथाप्रसङ्गः श्रीशस्तानि परमेश्वरय नमः भो माधवनारायणाय नमः